So alright guys, आज चाहिँ मसँग KTM को Duke 200 आको छ हजुरहरुले धेरै जनाले कमेन्ट गर्नु भएको थियो दाइ KTM को Duke 200 चाहियो भनेर अनि यहाँ चाहिँ फाइनली लिएर आको छु है यो चाहिँ KTM को Duke 200 रहेको छ ब्ल्याक कलरमा रहेको छ है एकदमै धेरैले मन पराउने कलर पनि हो यो भनेको चाहिँ है बाइक एकदमै राम्रो छ है र चेनिस पकेट हेरिन्छु है यस्तो छ र टायर पनि राम्रो छ है सो हजुरहरुले आउनुस् है टेस्ट राइड हान्न सक्नुहुन्छ हैन अब लिने गरेर आउनु भयो भने है यतिकै त टेस्ट राइड हान्न त्यस्तै हुन्छ व्यक्तिगत बाइकहरु हो यो चाहिँ है मैले अहिले सम्म जति पनि भिडियो बनाइराको छु यो चाहिँ व्यक्तिगत बाइकहरु हो एउटा दुईटा बनाए भने चाहिँ ग्रुपमै भिडियो आयो भने चाहिँ रिकन्डिसनको आइ नै हाल्छ है हजुरहरुलाई त्यो त डाउट नै हुने भएन सो बाइक चाहिँ एकदमै राम्रो छ 2017 को मोडेल रहेछ है अब गण्डकीको छौडा लटको हो के रे है बाइक चाहिँ एकदमै बवाल छ सिंगल ओनरले चलाएको रहेछ अहिले सम्म पनि यो बाइक चाहिँ फाइनेंस के नाम में छ भन्नु भएको छ ब्रदरले चाहिँ है गण्डकी को 14 लट को रहेछ 344 है सो सीट कभर पनि राम्रो छ है सो स्क्र्याचहरु चाहिँ छैन है बाइक में स्क्र्याचहरु चाहिँ देखिदैन सो बाइक चाहिँ एकदमै राम्रो छ है हुन्छ नि सानो सानो कुराहरुलाई पनि नियालेर भिडियो में देखाइदिराको छु है अगाडि को डिस्प्ले पनि राम्रो छ है सो टायर पनि एकदमै राम्रो छ सो लुक चाहिँ यस्तो देख्छ है अगाडिबाट हेर्दाखेरि चाहिँ यस्तो देख्छ है अगाडिबाट हेर्दाखेरि चाहिँ बाइक एकदमै बवाल छ ह्यान्डगार्ड पनि राख्नु भएको छ ब्रुडरले सिंगल ओनरले चलाएको बाइक चाहिँ एकदमै राम्रो छ यसको प्राइस राख्नु भएको छ 3,35,000 है नेगोसिएल हुने प्राइस हो है अनि मोडल 2017 2017 मोडेल हो किलोमिटर रनिङ चाहिँ म एकैछिनमा देखाइदिन्छु है सो हेर्न सक्नुहुन्छ है 30,000 किलोमिटर रनिङ गरेको छ यो बाइक चाहिँ है सो 30,000 किलोमिटर रनिङ है 30,000 किलोमिटर रनिङ गरेको छ 3,35,000 भन्नुभएको छ क्यारे त्यसमा अलिकति नेगोसिएल हुन्छ यो बाइक चाहिँ अहिले पोखरामै रहेको छ र बाइक चाहिँ अझै पनि सरकारीकै नाममा छ है हजुरहरूकै नाममा सिधै पास हुन्छ है हजुरहरूले यो लिनुभयो भने चाहिँ बाइक एकदमै राम्रो छ हजुरहरूलाई मन परे कन्ट्याक्ट गर्नु होला है यो चाहिँ व्यक्तिगत बाइकहरू नै हो है रिकन्डिसनको चाहिँ मैले भिडियो अहिले सुट गरेको छैन रिकन्डिसनको पनि बिस्तारै भिडियो सुट गर्नेछु र हजुरहरूको पनि यस्तै सेल गर्नुपर्नेछ भने चाहिँ कन्ट्याक्ट गर्नु होला म यस्तै गरेर भिडियो राखिदिने छु है सो त्यही हो र अब चाहिँ यसको साउन्डहरू यताउता सबै कुरा बुझ्नेछौँ र लास्टचोटि यसको प्राइस भनिदिन्छु 3,35,000 यसको प्राइस राख्नुभएको छ त्यसमा नेगोसिएल हुन्छ गण्डकीको 14 लटको हो 2017 मोडल 30,000 किलोमिटर रनिङ गरेको छ सिङ्गल ओनरले चलाउनु भएको छ र यो चाहिँ अझै पनि सहकारीकै नाममा छ है अब हजुरहरू लिनुभयो भने चाहिँ हजुरहरूकै नाममा आउनेछ है त हेलो एभ्रीवन वेलकम ब्याक टु माई च्यानल वान्स अगेन दिस इज मी एसएसएम एन्ड आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला म पनि सन्चै अनि आरामै छु है आज चाहिँ मैले माइक्रोफोनहरू यताबाट केही पनि लिएको छैन क्यामराहरू यताबाट केही पनि लिएको छैन मोबाइलबाट भिडियो सुट गरिरहेको छु किनकि ब्रोले चाहिँ मलाई फोन गरिहाल्यो है अनि त्यसपछि चाहिँ यहाँ भिडियो सुट गर्न आएको छु यो चाहिँ लभली हिल भन्ने ठाउँमा आएको छु भिडियो सुट गर्न चाहिँ है अनि हजुरहरूले थम्बनेल टाइटलमा देखिसक्नु भयो होला आज चाहिँ मसँग पल्सर 220 रहेको छ पुरानो मोडेल हो गण्डकीको 10 लटको एक किसिममा सबै विवरण पनि दिनेछु हजुरहरूलाई है सो यस्तो ठाउँमा आएर मैले भिडियो सुट गर्दैछु र हजुरहरूको पनि बाइक स्कुटर कार बस भेन अथवा घर घरेरीको भिडियो बनाउँछ भने चाहिँ कन्ट्याक्ट गर्नुहोस् है स्क्रिनमा नम्बर प्ले भइरहेको होला यही नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने चाहिँ म हजुरहरूकै ठाउँमा आएर भिडियो सुट गरिदिनेछु आज चाहिँ मैले हुन्छ नि गरिला पनि लिएन अनि माइक्रोफोन पनि लिएन के पनि लिएको थिएन है ब्रोले फोन गरिहाल्यो है अनि गरेपछि चाहिँ म डाइरेक्ट यही ठाउँमा आएको है अनि त्यो गर्दाखेरि अलि विन्डोज पनि बढी नै आएको होला अनि यो हात हल्लिरहेको छ है हातले समातिरहेको छु नि त फिल्ममा पनि देखिसक्नुभयो हजुरहरूले बजाजको पल्सर 220 हो यो चाहिँ है एकदमै राम्रो छ है हेर्न सक्नुहुन्छ 2015 मोडल हो भन्नुभएको छ ब्रोडरले चाहिँ है 2015 मोडल रहेको छ र किलोमिटर रनिङ भन्नुपर्दा एकैछिनमा म देखाइदिनेछु बाइकको कन्डिसन चाहिँ एकदमै राम्रो छ है गण्डकीको यो चाहिँ कति 10 लटको रहेछ बाइक एकदमै फ्रेस छ है एकदमै राम्रो छ बाइक चाहिँ है एकदमै फ्रेस छ हुन्छ नि मैले चाहिँ यो मोबाइलबाट खिचिरहेको छु भिडियो चाहिँ अलिकति नराम्रै आएको होला फोटेज चाहिँ है किनकि म अलि हटार हटारमा थिएँ त्यही भएर हो र हजुरहरूको पनि यस्तै बाइक स्कुटर कार बस भेन अथवा घर घरिको भिडियो बनाउनु छ भने पोखरा भ्यालीमा हुनुहुन्छ भने चाहिँ डाइरेक्ट फोन गर्नुहोस् है नम्बर मैले स्क्रिनमा राखिदिइरहेको छु र बाहिरको मान्छेले चाहिँ हजुरहरूले चाहिँ कन्ट्याक्ट गर्नुहोस् है हजुरहरूलाई मैले भन्दै आएको पनि छु र धेरैजनाले चाहिँ हाम्रो भिडियो चाहिँ नराखिदिने डाइ बाहिरको भन्नुभएको छ है हजुरहरूले भाइबरमा भिडियो बनाएर पठाउनुहोस् है म नराखिदिने होइन सबै ठाउँको राखिदिने छु भाइबरमा भिडियो बनाएर पठाइदिनु होला है त्यो भन्न चाहन्छु हजुरहरूले चाहिँ र एकदमै राम्रो छ है बाइक चाहिँ एकदमै बमाल्ने छ
यो चाहिँ साइलेन्सर भयो के अरे स्क्र्याच छ कि छैन त्यसको बारेमा नि अब भिडियोमै क्लियर गरिदिएपछि एकदमै राम्रो हुन्छ है सबै कुराहरू इन्क्लुड गर्नुपर्छ सो अगाडिको लुक चाहिँ यस्तो देख्छ है अगाडिबाट चाहिँ यस्तो देख्छ र यो टायर चाहिँ नयाँ रहेछ है अगाडिको पछाडिको दुईवटै टायर चेन गरेको हो भन्नुभएको थियो उहाँले चाहिँ गण्डकीको डस लटको हो क्यारे है हजुरहरूले पनि हेर्न सक्नुहुन्छ बाइक एकदमै राम्रो छ र हेर्नुपर्ने भनेको डिस्क प्लेट पनि हो किनकि अलि धेरै महँगो पनि पर्न जान्छ यो डिस्क प्लेटलाई यो पनि राम्रैछ है बाइक चाहिँ एकदमै राम्रो छ टायरहरू चाहिँ अगाडिको पछाडि दुईवटै नयाँ छ अनि यहाँ पनि स्क्र्याचहरू छैन है हेर्न सक्नुहुन्छ स्क्र्याचहरू केही पनि छैन यो बाइकमा चाहिँ है केही पनि स्क्र्याचहरू मैले देखेन यो बाइकमा बाइक चाहिँ एकदमै फ्रेस नै रहेको छ हजुरहरूलाई मन परे कन्ट्याक्ट गर्नुहोला है यो बाइक चाहिँ अहिले हजुरले सेल गरिदिनु है भन्नुभएको थियो उहाँले चाहिँ है नम्बर चाहिँ यहाँ स्क्रिनमा पनि भइरहेको होला त्यो नम्बरबाट हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो बाइकको लुक चाहिँ यस्तो छ है सिट पनि राम्रो छ है एकदमै राम्रो छ सिट पनि हुन्छ नि सबै कुराहरूलाई राम्रोसँग देखाइदिइरहेको छु सिट पनि एकदमै राम्रो छ है अनि 220 अब कम्फर्टेबलको हिसाबमा एकदमै राम्रो छ किलोमिटर देखेको छ कि छैन गाइस है 30,000 किलोमिटर रनिङ गरेको रहेछ है 30,000 किलोमिटर रनिङ गरेको छ यसले चाहिँ अहिलेसम्म यो साइडबाट पनि देखाइदिन्छु है टायर चाहिँ यस्तो छ यो टायर नै नयाँ रहेछ है हेर्न सक्नुहुन्छ यो टायर पनि नयाँ रहेछ अनि चेन स्पकेट पनि राम्रो छ है हेर्न सक्नुहुन्छ हजुरहरूले चेन स्पकेटहरू यही नै हो हेर्नुपर्ने भनेको चाहिँ बाइक चाहिँ एकदमै फ्रेस नै छ है हेर्न सक्नुहुन्छ र अब चाहिँ म साउन्ड सुनाइदिन्छु है त सो यसको प्राइस राख्नुभएको छ ब्रोडरले 155,000 राख्नुभएको छ त्यसमा धेरै चाहिँ नेगोसिएल हुँदैन ब्रो अलिकति नेगोसिएल गर्न सक्छु भन्नुभएको छ 155,000 यसको प्राइस राख्नुभएको छ 2015 मोडल हो किलोमिटर रनिङ भनेको चाहिँ 30,000 किलोमिटर रनिङ गरेको छ हजुरहरूलाई मन परे कन्ट्याक्ट गर्नुहोला अब चाहिँ यसको म साउन्ड सुनाइदिन्छु है साउन्ड हजुरहरूलाई के कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ बाइक एकदमै फ्रेस नै रहेको छ यो बाइक चाहिँ अहिले पोखरामा रहेको छ र हजुरहरूको पनि बाइक स्कुटर कार बस भेनन अथवा घरघडीको भिडियो बनाउँछ भने चाहिँ कन्ट्याक्ट गर्नुहोला त्यसको लागि चाहिँ स्क्रिनमा नम्बर प्ले भइरहेको होला त्यसबाट कन्ट्याक्ट गर्न सक्नुहुनेछ र अब चाहिँ यसको साउन्ड सुनौँ है त सो साउन्ड सुनिहाल्नु भयो हजुरहरूले है साउन्ड नै एकदमै मिठो छ हजुरहरूले यसलाई 155,000 पाउनुहुन्छ 155,000 अलिकति घट्छ धेरै चाहिँ घट्दैन हजुरहरूलाई मन परे कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त चाहिँ मसँग यो केटिएमको डुक 200 आएको छ है एकदमै राम्रो छ यो भिडियो सुट गर्न चाहिँ म राम बजार आएको छु है यु क्यान सी यतातिर चाहिँ यस्तो देख्छ है राम बजार आएर मैले भिडियो सुट गर्दैछु यो पनि व्यक्तिगत बाइकहरू नै हो मैले जति पनि भिडियो सुट गरिरहेको छु अहिले चाहिँ मैले व्यक्तिगत बाइकहरूलाई नै प्राथमिकता दिइरहेको छु यो चाहिँ बाइक अहिले पोखरामा रहेको छ र अगाडिको टायर चाहिँ यस्तो छ है टायर चाहिँ गोटीवाला चेन्ज गर्नुभएको रहेछ है ब्रोडरले चाहिँ र यो चाहिँ डिस्क प्लेट भयो डिस्क प्लेट पनि नयाँ नै रहेको छ बाइक एकदमै राम्रो छ है गण्डकीको 14 लटको रहेछ है गण्डकीको 14 लटको रहेछ बाइक एकदमै राम्रो अनि एकदमै फ्रेस नै छ ब्रोडरले टाइम टु टाइम सर्भिसिङ गर्नुभएको रहेछ 2017 है 2017 मोडल हो र प्राइस राख्नुभएको छ ब्रोडरले 350,000 है यसलाई चाहिँ हजुरहरूले 350,000 पाउनुहुन्छ त्यसमा पनि केही नेगोसिएल हुन्छ ब्रो भन्नुभएको छ है नेगोसिएल हुने प्राइस चाहिँ भइ नै हाल्छ है हेर्न सक्नुहुन्छ पछाडिको टायर है अनि यसो सिट कभर भयो सो बाइक एकदमै फ्रेस अनि एकदमै राम्रो छ सो चेन स्पकेट भयो है सब हेर्न सक्नुहुन्छ है बाइक एकदमै फ्रेस अनि एकदमै राम्रो गुड कन्डिसनमा राख्नुभएको छ ब्रोडरले चाहिँ मोडल भनिहालेँ 2017 मोडल हो र किलोमिटर रनिङ कति कुदेको छ म एकैछिनमा जानकारी दिनेछु है कति कुदेको रहेछ त्यसको बारेमा पनि म एकछिनमा जानकारी दिनेछु र बाइकमा स्क्र्याच छैन है हेर्न सक्नुहुन्छ हजुरहरूले पनि बाइकमा स्क्र्याच छैन 350,000 भन्नुभएको छ क्यारे 350,000 नेगोसिएल हुन्छ है नेगोसिएल हुने प्राइस हो अब व्यक्तिगत बाइक नै हो है हजुरहरूलाई भन्दै आएको पनि छु बाइक एकदमै राम्रो छ है यस्तो देख्छ है त्यही हो हजुरहरूलाई मन परे कन्ट्याक्ट गर्नुहोला यो बाइक चाहिँ अहिले पोखरामा रहेको छ र हजुरहरूको पनि यस्तै बाइक स्कुटर कार बस भेन अथवा घर गरेको भिडियो बनाउँछ भने चाहिँ कन्ट्याक्ट गर्नुहोला है फ्रीमा भिडियो हालिदिनेछु र हजुरहरू बाहिरबाट हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ मलाई भाइबरमा सानो भिडियो पठाउनु पर्ने हुन्छ मैले भन्दै पनि आएको छु बाइक एकदमै फ्रेस छ है हेर्न सक्नुहुन्छ लुक्स पनि एकदमै बवाल छ है सबै कुरा राम्रो नै छ यो बाइकको चाहिँ है सो बाइक चाहिँ एकदमै बवाल लाग्यो मलाई पनि हजुरहरूलाई मन परे कन्ट्याक्ट गर्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बर स्क्रिनमा पेले भइरहेको होला त्यसबाट कन्ट्याक्ट गर्नुहोस् है सो त्यही हो बाइक एकदमै फ्रेस अनि एकदमै राम्रो छ 25,000 किलोमिटर रनिङ है यो कुदेको छ अहिलेसम्म 25,000 किलोमिटर रनिङ है 25,000 किलोमिटर रनिङ बबल बबल है